हेलो नमस्कार साथीहरु OnePix नेपालको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुले युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक शेयर गरिदिनु होला र तपाईहरुले फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई फलो गर्नु होला र विभिन्न प्राविधिक तथा अन्य ज्ञानमूलक सामग्रीहरु यस च्यानल तथा पेजबाट आउने गर्दछ। YouTube एनालिटिक्सका अनुसार तपाईहरु मध्ये धेरैले सब्स्क्राइब नगरेर हेरिरहनु भएको छ। कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला, यो एकदमै निशुल्क रहेको छ। साथीहरु आजको भिडियोमा तपाईहरुले पोस्टर फ्रेम हेरेर पनि थाहा पाइसक्नु भएको छ। कुनै साइट डाउन भएको नभएको, कुनै साइटले काम गरिरहेको वा नगरिरहेको कुनै कारण साइटले काम गरिरहेको हुन्छ र इन्टरनेट या विभिन्न कारणले त्यो साइट नखुल्न सक्छ। अब त्यो साच्चै डाउन छ भने त्यो खुल्ने कुरो होइन, डाउन छैन भने कहिलेकाहीँ अरू कारणले पनि साइटहरु नखुल्न सक्छ वेबसाइटहरु। यो साइट डाउन छ कि छैन भनेर चेक गर्नको लागि एउटा छोटो जानकारीमूलक भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। हेरौं अब तपाईहरुले कुनै पनि ब्राउजरमा खोल्नु होला। मैले भर्खरै कर्णाली प्रदेश लोकसेवा आयोगको वेबसाइट भिजिट गरिरहेको थिएँ। ppsc.karnali.gov.np भनेर हान्ने बेला चाहिँ यहाँनेर यो भिजिट गर्ने बेला यहाँ एउटा एरर भनिरहेछ हैन, इन्टरनल सर्भर एरर भनेर दिएको छ। यहाँ चाहिँ कहिलेकाहीँ यस्तो भनेर एरर दिन्छ, कहिलेकाहीँ साइट नट फाउन्ड भनिदिन्छ, कहिलेकाहीँ नखुलेर त्यतिकै बस्छ। यहाँ चाहिँ यो त एरर भएर यो डाउन छ भन्ने थाहा भयो हैन। कहिलेकाहीँ यस्तो मेसेज नदिएर त्यतिकै पेज नट फाउन्ड अथवा कुनै कारणले लोड नहुन सक्छ। त्यो बेलामा यो साइट साच्चै डाउन छ कि अरू कारणले नखोले, कहिलेकाहीँ यहाँ चाहिँ अरू कारणले पनि नखुल्न सक्छ, ब्राउजरमा या कम्प्युटरमा अरू सेटिङको कारणले पनि त्यो साइटहरु नखुल्न सक्छ। त्यसको लागि तपाईहरुले यहाँ एउटा एड्रेस छ downforfor.io हानेर भिजिट गरिदिनु होला र यहाँ भिजिट गरिसकेपछि तपाईको वेबसाइटको नाम ठ्याक्कै थाहा छ भने डाइरेक्ट टाइप गर्न सक्नुहुन्छ। यहाँनेर दिएको छ, यहाँनेर सिधै टाइप गरेर यहाँ जस्ट भन्छ डाउन फर एभ्रीवान अर मी भन्ने छ। यो वेबसाइटको नाम चाहिँ डाउन फर एभ्रीवान अर जस्ट मी भन्ने छ। सर्ट URL downfor.io छ, मैले त्यही हानेर आएँ, तर यसको फुल URL भनेको downforEveryone.justme.com भन्ने रहेको छ। त्यसकोमा चाहिँ यसले के गर्छ भनेर तपाईहरुले चाहिँ यहाँ पढ्न सक्नुहुन्छ। तल अरू डिटेलहरु यहाँ छ हैन, के कारणले यो साइटहरु डाउन छ कि छैन भनेर चेक गर्न मिल्छ। मैले चाहिँ सजिलोको लागि यो वेबसाइट एड्रेस लामो छ, यसलाई चाहिँ कपी गर्छु हैन राइट क्लिक गरेर र यहाँ ल्याएर पेस्ट गरिदिन्छु। यो पेस्ट गरिसकेपछि यहाँनेर जस्ट मी भन्ने छ, यसमा क्लिक गरेपछि उसले चेक गरिदिन्छ है। यहाँनेर एउटा त्यो तपाईले जुन चेक गर्नुभएको वेबसाइट हुन्छ त्यो वेबसाइटको स्टेटस देखाइदिन्छ। अनि त्यसपछि यहाँनेर भन्ने छ यो वेबसाइट चाहिँ एउटा क्वेशन दिएको छ हैन, इट्स ppsc.karnali.gov.np डाउन राइट नाउ भनेर एउटा क्वेशन दिएको छ। त्यसपछि त्यहाँनेर तल एउटा चाहिँ इट्स नट जस्ट यु भन्छ हैन, ppsc.karnali.gov.np इज डाउन भन्छ हैन। यो वेबसाइट चाहिँ डाउन छ भनिदिन्छ हैन। कुनै कारण यो साइटहरु अफ पनि हुन्छ हैन, साइटहरु चलिरहेको हुन्छ, तर यता हाम्रो चाहिँ फ्रन्ट एन्डमा नखुल्न सक्छ। त्यसको लागि यसरी चेक गर्न मिल्छ। कहिलेकाहीँ उता साइट चाहिँ डाउन नभएको अफ हुन्छ र यता सर्भर बिजी वा अरू कारणले यता नखुल्न सक्छ। त्यसको लागि चाहिँ यसरी चेक गर्न सक्नुहुन्छ। यो वेबसाइट एकदमै उपयोगी रहेको छ। अब अर्को तपाईहरुले चेक गर्नु पर्यो भने यहाँनेर यस्तो छ हैन, यसमा फेरि एकपल्ट क्लिक गर्नुस् र नयाँ वेबसाइटहरु यहाँ हेर्नुस्। यहाँ चाहिँ भन्छ फर एक्जाम्पल इफ यु क्यान्ट लोड अर लगइन इन्टु फेसबुक यु क्यान चेक फेसबुक इट्स डाउन हियर भन्छ हैन। यहाँ थुप्रै छ, यसरी तपाईहरुले साइटहरु डाउन छ कि छैन भनेर चेक गर्नको लागि यो वेबसाइट एकदमै उपयोगी रहेको छ। र आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।